ड्रिम्स टिभी हेर्दै हुनुहुन्छ र ड्रिम्स टिभीको सपनाको श्रृङ्खला मध्ये सपनामा यदि तपाईँले रक्सी पिएको देख्नुहुन्छ अथवा रक्सीलाई देख्नुहुन्छ भने त्यो सपना तपाईँको लागि कस्तो सङ्केत लिएर आएको हुन्छ सामान्य रूपमा सामान्य सामाजिक रूपमा हेर्दाखेरि रक्सी एकदमै खराब वस्तुको रूपमा चिनिन्छ र हुन पनि यो व्यक्तिको लागि स्वास्थ्यको लागि त्यति ते राम्रो हुँदैन अब कुनै पनि कुरा त तपाईँको लिमिटको कुरा हुन्छ तर पनि सामान्य रूपमा यसलाई खराब मानिन्छ तर सपनामा यदि तपाईँले यसलाई देख्नुभएको छ भने त्यो अत्यन्त शुभदायक रूपमा मानिने गरिन्छ अर्थात् यदि तपाईँले सपनामा रक्सीलाई देख्नुभएको छ भने तपाईँलाई कुनै न कुनै क्षेत्रबाट एक्कासी धनलाभको सङ्केत मानिन्छ अर्थात् एक्कासी कुनै न कुनै माध्यमबाट तपाईँलाई धनलाभ हुन्छ अर्थात् धेरै परिश्रम गर्नु पर्दैन कुनै न कुनै माध्यमबाट चाहे लट्टी लागे पनि चाहे कुनै न कुनै माध्यमबाट पैसा तपाईँलाई आउने हुन्छ र यदि तपाईँले रक्सी पिएको देख्नुहुन्छ भने त्यो सपना पनि तपाईँको लागि शुभदायक रहेको हुन्छ र यस्तो इस स्थितिमा पनि तपाईँको धनमा वृद्धिको सङ्केत मान्न सकिन्छ धनमा वृद्धिको सङ्केतको रूपमा यसलाई मानिएको छ र कुनै न कुनै प्रकारको चाहे तपाईँ व्यापार गर्दै हुनुहुन्छ व्यापारमा लाभ हुनसक्छ तपाईँको आम्दानी बढ्न सक्छ जागिरमा तलब बढ्न सक्छ कुनै न कुनै प्रकारको धनलाभ तपाईँले दिएको पैसा फिर्ता आउन सक्छ यस्तो स्थिति तपाईँलाई जनाएको हुन्छ तर सामान्य रूपमा सामाजिक रूपमा यही कुराले चाहिँ तपाईँको पैसा लैजाने गर्दछ यही रक्सी पिउने बानी र रक्सीको कारणले तपाईँको सर्वस्व हरण पनि हुनसक्छ त्यही भएर सामाजिक रूपमा यो कुरा खराब भए पनि सपनामा तपाईँको लागि राम्रो रहेको